दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम विचार तपाईकोमा। कार्यक्रम विचार तपाईकोमा हामी विभिन्न विषयवस्तुमा विषयवस्तुसँग सम्बन्धित तथा आम सर्वसाधारणहरूको धारणालाई लिने गर्दछौँ। हामी विचार तपाईको लिएर चुनावको समयमा धेरै क्षेत्रहरूमा गयौँ र जनताको अपेक्षालाई बुझ्यौँ, त्यसै गरी जनप्रतिनिधिहरूले दिएको आश्वासनलाई पनि सुन्यौँ। सबैभन्दा बढी जनताले अपेक्षा गरेकै भनेको विकास कार्यको निमित्त हो। अब जनप्रतिनिधिलाई चुनेर पनि पठाइसकेपछि विकास कार्य होला भनेर सबैको अपेक्षा थियो। कतिपय स्थानमा विकास कार्य सुरु नै हुन सकेको छैन भने विकास कार्य सुरु भएको ठाउँमा पनि व्यवस्थित तरिकाले विकास कार्य हुन नसक्दाखेरि जनताले सुखको ठाउँमा शास्ति भोग्नु परिरहेको छ। आफूले अमूल्य मत दिएर एउटा जिम्मेवारी दिएर पठाएको जनप्रतिनिधिले पनि विकास निर्माणको कार्यमा चासो नदिँदाखेरि विकास निर्माणको कार्य न त प्रभावकारी नै हुन सकेको छ, न त त्यसले जनताले चाहेको अपेक्षा अनुरूपको सुख नै दिन सकेको छ। उल्टै विकास निर्माणको कार्य समयमै सम्पन्न नहुँदाखेरि जनताले शास्ति भोग्नु परिरहेको छ। यसैको एउटा उदाहरणको रूपमा रहेको धनगढी उपमहानगरपालिका दुई स्थित सन्तोषी टोलको स्थानीयवासीहरूसँगको कुराकानीलाई आजको कार्यक्रम मार्फत हामीले जोड्ने प्रयास गरेका छौँ। र अब भन्ने कार्यक्रममा म कुराकानीको क्रमलाई जोड्न चाहन्छु। यसै बिचमा एकजना स्थानीयवासी हुनुहुन्छ मसँग, यहाँको परिचय। म भक्तबहादुर कार्की, चन्दन डाङ्गी नजिक घरवालो। के छ तपाईँहरूको समस्या? के हो समस्या भने यो चाहिँ नाली जो बनाइराखेको छ, एक वर्षदेखि काम चालु छ, यो यस्तो यस्तो गीत छ। यहाँ न अहिलेसम्म कोही ठेकेदार छ, न चाहिँ वडा अध्यक्ष, न कोही आइरहेका छ, नगरपालिका कार्यकर्ताहरू पनि कोही आइरहेका छैनन्। यहाँ नाली बनाएर पानी जमेको छ, मान्छेलाई हिँड्न अप्ठ्यारो छ, माटो धुलो माटो भइराखेका छ, धुलो माटो समस्या जम्मै जमेको छ, र कोही आइराखेको छैन, हेरदेख रेखदेख गरिराखेको छैन। यहाँ होम पाइप पनि अस्ति उठाएर लैजाँदै थियो, हामीले त्यो रोकेको हौँ। र अहिलेसम्म फोन गर्दाखेरि न वडा अध्यक्षले उठाउँछ, न त ठेकेदारले उठाइराखेको छ। तपाईँहरू आफै गएर वडा अध्यक्षलाई वा ठेकेदारले गएर आफ्नो समस्या भन्नु भएन, भेट्नु भएन? हामीहरूलाई उसको ठेकेदारको त ठेगाना थाहा छैन। वडा अध्यक्षलाई सन्देश पठाएको थिएँ, आउँछु भनेको थियो, आउनु भएको छैन अहिलेसम्म पनि। कति महिना भयो यो सुरु भएको काम? सुरु भएको अषाढको टेन्डर हो, अषाढ महिना भयो र अहिले 2074 साल अषाढ महिनाको टेन्डर हो, अहिलेसम्म काम भएको छैन। योभन्दा पछाडि देखेको उतातिर नाला पारि नै काम पुरा हुँदै आइरहेको छ, तर यहाँको अहिलेसम्म समस्यै छ। यहाँ कोही पनि आइरहेको छैन, आज धेरै दिन भइसक्यो, महिना दुई महिना जति पनि कोही पनि आउन लागि आएको छैनन्। हामीले धेरै पटक चाहिँ यिनीहरूलाई समाधान गर्नको लागि बोलायो, तर कोही पनि आउन लागि आएको छैनन्। अब तपाईँ यहाँको स्थानीयवासीहरूको चाहिँ के छ योजना, अब कसरी अगाडि बढ्नु? अब नयाँ खण्डमा हामीहरूले वडा कार्यालयलाई घेराउ गर्ने र त्यसपछि चाहिँ त्यहाँ पनि नभयो भने नगरपालिकासम्म घेराउ गर्ने हामीहरूको विचार चलिरहेको छ, र सबै यहाँको बासिन्दाहरूले त्यही कार्यक्रम नै भन्ने योजनाहरू बनाइराखेको छ। त्योभन्दा छिटो कार्य काम चालु हुनुपर्छ भन्ने हामीहरूको यहाँको सबैको अनुरोध छ। धन्यवाद दर्शकबिन। आजको कार्यक्रम विचार तपाईँको लिएर हामी धनगढीको वडा नम्बर दुईमा छौँ। यहाँ विभिन्न क्षेत्रहरूमा स्थानीय तहको गठनसँगै स्थानीय निकायमा जनप्रतिनिधि आएसँगै विकास निर्माणको कार्यहरू पनि गति लिइरहेको छ, तर कतिपय क्षेत्रहरूमा भने विकास निर्माणको कार्य एकदमै ढिलो पनि भइरहेको छ भने कतिपय अवस्थामा कतिपय क्षेत्रहरूमा विकास निर्माणको कार्यहरू केवल देखाउनको लागि मात्रै भएर गुणस्तरीय समेत नभएको गुनासोहरू हामी सुन्दै आएका छौँ। यसैबिचमा आज हामी धनगढीको दुई नम्बर वडामा आएर यहाँ पनि विकास निर्माणको कार्य भइरहँदाखेरि यहाँको स्थानीयवासीहरूले विकास निर्माणको कार्य एकदमै ढिला सुस्ती भयो, जसले गर्दाखेरि स्थानीयले शास्ति खेप्नु परिरहेको छ लगायतका गुनासाहरू रहेका छ, र आजको कार्यक्रममा हामी यही कुराहरूलाई जोडिरहेका छौँ। र पुनः कार्यक्रममा म कुराकानीको क्रमलाई जोड्न चाहन्छु। यसैबिचमा एकजना यहाँको स्थानीय व्यवसायी हुनुहुन्छ, यहाँको परिचय। मेरो नाम भरत कुँवर हो, म पनि यहीँ नजिकै घर हो, सन्तोष टोल बस्ने मान्छे हो। यो तपाईँको क्षेत्रमा चाहिँ अहिले विकास निर्माण कार्य त भइरहेको छ तर एकदमै सुस्त गति भयो, के समस्या भइरहेको छ तपाईँहरूलाई खास? यहाँ धुलो धुवाले गर्दाखेरिमा यहाँ बस्ने बच्चाहरू बिमारी छन्, सबै मान्छे खोकी लाग्ने होइन, टाउको दुख्ने, यो धेरै समस्यामा छन् यहाँका जनताहरू। तर यहाँका ठेकदार कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन। यो धेरै टाइम भइगयो, योभन्दा पछि दुई महिनामा तपाईँको 1.5 किलोमिटर सरस्वत नगरमा अब पिच हुन मात्र बाँकी छ, ग्रेभलसम्म भइसकेको छ। अब हाम्रो ठेकदार साहब पनि एकदम ढिलो गरिराख्नु भएको छ। वडा अध्यक्षज्यूलाई फोन गरेपछि उहाँ पनि आउनुहुन्न, सदस्यजीलाई फोन गर्दाखेरि सदस्य पनि आउनुहुन्न। अब के गर्ने, यहाँ धेरै समस्या छ। कुनै पनि जनप्रतिनिधिहरूले तपाईँको गुनासो सुनिरहेको छैन? अहिलेसम्म त सुनिराखेको छैन, अब खै हेरौँ अब कहिले सुन्ने हो त्यो थाहा भयो। कति भयो यो सुरु भएको? यो 9 महिना त भइसक्यो, गत असारदेखि हो। गत असारमा तपाईँको यहाँ ठेकदार साहबले खनिदिनु भएको थियो, ठुलो बाढी आएको भए एक दुईवटा भवन पनि ढल्थ्यो होला सायद, भगवान्को कृपाले मेघ पनि आएन, त्यति बारिस नआएर त्यतिकै छोडिदिनु भएको थियो। अहिले अब ठेकदार साहब कहाँ आउनुहुन्छ थाहै छैन,
यहाँ का जनप्रतिनिधि पनि कोही छैन। अब यहाँ का जनताहरुको गुनासो धेरै छ। अब भोलि वडामा गएर पनि त्यहाँ एउटा मिटिङ राख्ने भन्ने सबैको विचार भइराखेको छ। अब गरिनु के पर्छ तपाईलाई के लाग्छ यो समस्या आउन नदिनको लागि चाहिँ के गर्नु? हामीलाई यो पिच भन्दा पनि तपाईको यो खनेर ग्रेभल हालेर एकचोटि रोलर लगाएर यो धुलो माटोबाट बचाइदिए पनि हामी खुसी हुन्थ्यौँ। अब त्यो पनि छैन। अब पिच गर्नु त कहाँ छ कहिले ठेकेदार साहब भन्नुहुन्छ, गिट्टी छैन क्रेसरमा कहिले, खै अब यो गिट्टीले के गर्ने हो, यो खनेर ग्रेभल हाल्नुपर्ने पहिला हो, अनि त्यसपछि रोलर लगाएर यो मिस्नुपर्ने, अब गिट्टीले यहीँ माथिमा लिपापोती गर्ने भएपछि गिट्टीको आवश्यक होला, नभए मलाई गिट्टीको पनि क्रेसरको गिट्टीको केही आवश्यक जस्तो लाग्दैन। अब तपाईँको पहिला यो खनेर अनि यसपछि यसमा ग्रेभल ल्याएर यसमा रोलर सोलर लगाएर यो पानी सानी छरेर अलिकति धुलो धुवाबाट बचाइदिएको भए धेरै खुसी लाग्ने थियो। अब उहाँले गर्नुभएको छैन, अब के गर्ने? अब हजुरहरूले सबैले पहल गरिदिनु पर्यो। अब यही छ यहाँको सबै जनताको जन गुनासो भनौँ। हस् त, धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, जनप्रतिनिधि आएसँगै जनतामा विकास हुन्छ भन्ने अपेक्षा आएको थियो र केही मात्रामा देखाउनको लागि भए पनि विभिन्न क्षेत्रहरूमा विकास निर्माणको कार्य त सुरु भयो, तर विकास निर्माणको कार्य सुरु हुँदाखेरि जनताहरूले सुख पाउने ठाउँमा शास्ति पाइरहेका छन्। विकास निर्माणको कार्य सुरु भएको धेरै समय भइसक्दाखेरि पनि त्यसको उचित व्यवस्थापन हुन नसक्नु वा समयमै काम नहुन सक्दाखेरि उल्टै भएको सुविधाबाट पनि स्थानीयवासीहरू वञ्चित हुनु परिरहेको छ भने जनप्रतिनिधिले पनि मत पाइसकेपछि जनताको मत पाएर कानमा तेल हालेर बसेको गुनासो हामीले पाइरहेका छौँ र यसको ज्वलन्त उदाहरण हामी धनगढीको वडा नम्बर 2 देख्न सक्छौँ जहाँ 9 अगाडिदेखि नै विकास निर्माणको कार्य भनेर नाली त खनियो तर त्यसको न व्यवस्थापन हुन सकेको छ, माटो बाटोमै छ। भोलिको दिनमा यदि समयमै काम सुरु भएन वा समयमै काम सम्पन्न भएन भने त्यसले बर्सातको समयमा यहाँको स्थानीयवासीको लागि हिडडुल्स गर्न समेत समस्या हुने देखिन्छ र कार्यक्रममा आज हामी यसै सम्बन्धी कुराकानीहरूलाई जोडिरहेका छौँ र पुनः कार्यक्रममा म कुराकानीको क्रमलाई जोड्न चाहन्छु। यसैबिचमा एकजना युवा हुनुहुन्छ मसँग, यहाँको परिचय। मेरो नाम कुमार बडेला अनि रसिबी कैलाली गरज छ। के छ यो क्षेत्रमा तपाईँले विकास निर्माण भइरहँदाखेरि के समस्या देख्नुभयो तपाईँले? समस्या अहिले तत्कालको समस्या हेर्नुपर्दाखेरि चाहिँ यो हामीहरूको जुन यो माथि मेन रोडदेखि यो हाम्रो सुगुटी खोलासम्म जुन पिच हुनुपर्ने हो समयमा पिच भइरहेको छैन अनि साथसाथै नगरपालिकाले इस्यु गरेको यो टेन्डरमा पिचका साथसाथै एक साइडतिरको चाहिँ नाली सहितको ओभरहेडको चाहिँ खास यो ठेका इस्यु भएको हो। यो ठेका चाहिँ दामोदर भट्ट भन्ने निर्माण व्यवसायीले चाहिँ पार्नुभएको रहेछ, सरी दामोदर कठाइत। मैले अघि भर्खर उहाँलाई फोन गरेको थिएँ, योभन्दा अगाडि पनि हामीहरू यहाँ टोलका युवा भनौँ न युवा र यहाँका बुढापाका साथी भनौँ मान्छेहरू बसेर एकट्ठा भएर हामीहरू यो विषयमा छलफल गरिरहेका थियौँ र त्यही क्रममा चाहिँ मैले उहाँलाई फोन गरेर बोलाउन खोजेँ होइन, साथसाथै यस ओडाका ओडाध्यक्ष ज्यूलाई पनि बोलाउन खोजेँ, उहाँहरूले चाहिँ समय नभएको कुरा चाहिँ गर्नुभयो। अनि फोनबाटै तपाईँहरूले यो क्षेत्रको गुनासो वा यो क्षेत्रको यस्तो भइरहेछ भनेर समस्या जानकारी गराउनु भयो कि भएन? बारम्बार मैले त यो लागेर 4 मैले यहाँको वडाध्यक्षलाई जानकारी गराइसकेको छु, 1 भेट्नु पऱ्यो यो विषयमा चाहिँ छलफल गर्नु पऱ्यो होइन। उहाँको जवाब के हुन्छ? जवाब चाहिँ उहाँले चाहिँ प्रायः जस्तो चाहिँ काममा व्यस्त छु भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। अब काममा खै कस्तो खालको काम हो उहाँको होइन, अब त्यो उहाँलाई थाहा होला। उहाँ चाहिँ मैले फोन गर्दाखेरि बोलाउँदाखेरि भेट्दाखेरि चाहिँ काममा व्यस्त छु भन्नुहुन्छ जहिले पनि। अब त्यो कुन काम हो उहाँलाई थाहा यो क्षेत्रको समस्याको बारेमा जस्तो यस्तो छ भनेर चाहिँ जानकारी गराउनु भएको छ वा उहाँ आफै पनि अनुगमन गर्न कहिले आउनु भएको छ कि छैन? अब अनुगमन भन्नुहुन्छ भनेपछि 1-2 मैले देखेको थिएँ। अब जहाँसम्म लाग्छ उहाँ आफ्नो पर्सनल कामले चाहिँ तलमाथि गरिरहेको जस्तो मैले मलाई चाहिँ भान भएको थियो। अनुगमन भनेर चाहिँ उहाँ अहिलेसम्म आउनु भएको छैन। अनि कसरी यो समस्या चाहिँ के गरिँदाखेरि निराकरण हुन्थ्यो वा के गर्नु पर्थ्यो यहाँहरूको अपेक्षा के छ? यो खास समस्या नै होइन कि, समस्या त यहाँ खास भन्नुपर्दाखेरि चाहिँ नगरपालिकाले चाहिँ क्रिएट गरेका समस्या हो। यो खास काम चाहिँ निर्माण व्यवसायीलाई चाहिँ अलिकता नगरपालिकाले अलिकता पनि टाइट गर्दै भयो होइन, सायद यो समस्या नै हुन्थेन होला। अब भन्नु सुरुमा चाहिँ नि फर्स्टमा चाहिँ उसले चाहिँ काम गर्ने बेलामा चाहिँ नाली खन्ने बेलामा नै उसले चाहिँ आफ्नो अलिकता भनौँ न त्यही बेलामा चाहिँ उसले चाहिँ अलिक अटेरीपन देखाएको थियो ठेकेदारले। लगभग 2-3 नाली खनेर यतिकै छोडिदिएको थियो, त्यो नालीमा पानी भरिएर लगभग साइड घरहरूलाई पनि असर पर्ने किसिमले चाहिँ नाली खनेको थियो उसले होइन। त्यो बेलामा पनि उसले चाहिँ हामीले बारम्बार उसलाई चाहिँ यो नाली चाहिँ खनेर यतिकै छोड्नु भयो, नाली चाहिँ अलि साँडो बनाइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्दा पनि उसले चाहिँ अटेरी गरेको थियो। अलि ठेकेदारको अलि धेरैभन्दा धेरै कमजोरी जस्तो मलाई लाग्दछ। अनि प्लस कस्तो भने चाहिँ यो काम भनेको 600 मिटर पिच हो अनि एक साइडतिरको चाहिँ नाली
नाली सहित ओभरहेड बनाउनु पर्ने काम हो हैन खास यो कामको लागि धेरै पुरै सालभरि समय चाहिन्छ भन्ने कुरा केही पनि छैन अनि धेरै हैन पोर क्वालिटीमा काम भएको छ हैन अब जहाँसम्म लाग्छ हामी चाहिँ अहिले फेरि नगरपालिका जान्छौँ नगरपालिका गएर यो कामको डिटेल इस्टिमेट ल्याउँछु डिटेल इस्टिमेट अनुसार चाहिँ अब के कसो हो भन्ने कुराहरू हामी राम्रोसँग बुझ्छौँ अब राम्रैसँग लाग्छ अब बारम्बार भन्दा पनि होइन ठेकेदारले अटेरी गर्यो होइन वडा अध्यक्षले अटेरी गरिरहेको हामीले पाएका छौँ अब लाग्नु लाग्नु राम्रैसँग लाग्छ अब हामी हस् त धन्यवाद धन्यवाद दर्शकबिन विकास निर्माणको कार्यलाई यदि दिगो विकासलाई ध्यानमा दिएर गरिएन र समयमै र व्यवस्थित तरिकाले गरिएन भने विकास निर्माणको कार्यले पनि विनाश निम्त्याउन सकिन्छ र नेपालको परिपाटी अनुसार हाम्रो क्षेत्रको परिपाटी अनुसार जबसम्म कुनै समस्या देखिँदैन तबसम्म कतैबाट आवाज नै उठ्दैन र यसको उदाहरणको रूपमा हामी धनगढी वडा नम्बर 2 हेर्न सक्छौँ यहाँका जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रमा सञ्चालन भइरहेको विकास निर्माणको कार्यलाई समयमै अनुगमन नगर्दाखेरि त्यो विकास निर्माण कार्य कतिको गुणस्तरीय हुनसक्छ भने तपाईँले आफै पनि अनुमान लगाउन सक्नुहुन्छ यहाँका सचेत स्थानीयवासीहरूले भने आफ्नो क्षेत्रमा भएको विकास निर्माण कार्यप्रति चासो देखाएका छन् र आज हामी यसै सम्बन्धी कुराकानीहरूलाई गरिरहेका छौँ कार्यक्रममा एउटा सानो व्यापारिक विश्रामको पालो रहेको छ उक्त व्यापारिक विश्रामपछि हामी पुनः केही थप विचारले जोड्नेछौँ यो सानो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विचार तपाईँकोमा कार्यक्रम विचार तपाईँको लिएर आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोलमा छौँ र सन्तोषी टोलमा भइरहेको विकास निर्माणको कार्यले गति लिन नसक्दा वा सुस्त हुँदाखेरि जनताले सुख पाउने ठाउँमा शास्ति पाइरहेका छन् र आज हामी यसै सम्बन्धी कुराकानीहरूलाई जोडिरहेका छौँ र यसैबिचमा एकजना पुनः स्थानीयवासी मसँग हुनुहुन्छ यहाँले स्वागत छ हजुर मेरो नाम भीमबहादुर बडेला म सन्तोष टोलको बासिन्दा के छ तपाईँहरूको यो विकास निर्माण कार्य कहिलेदेखि सुरु भयो र यसले के कस्तो शास्ति बेहोर्नु परिरहेको छ यसले अब धुलो उडिरहेछ फेरि अब यो बाटोहरू खच्याङ खुच्याङ अवरुद्ध भएर माटोहरू ढिस्कोहरू भएर अनि यो हम्पपाइपहरू अनावश्यक ढङ्गले राखेर होइन भोलि यसले अन्य एक्सिडेन्टको समस्यालाई पनि निम्ताएछ प्लस यो काम पनि अब ढिलो सुस्ती भइरहेछ यो गत असाढ मसान्तबाट सुरु भएको काम अहिलेसम्म सुरु भएको छैन अब यो पिच र एक साइडको नालीको एक साइडको नाली पनि यो क्लियर भएको छैन हामीले सम्बन्धित निकायलाई पटक पटक भन्दाखेरि यहाँको वडा अध्यक्ष जुदा पनि हामीले खबर गर्दाखेरि उहाँले चाहिँ कहिले कहाँ छु भन्दा आल्टाल्ट गरेर राख्नु भएको छ अब फेरि के हो हेरौँ यो विकास हो कि विनाश हो के गर्न खोजे आयो नगरपालिकाको बजेट पनि यो अनावश्यक खर्च भयो जस्तो लाग्छ गुणस्तरीय काम भइरहेछ यहाँ अनि कस के हुनुपर्थ्यो जस्तो लाग्छ के अपेक्षा रहेको थियो तपाईँ हामीलाई चाहिँ अपेक्षा भन्नाले अब जो अब जो अब यो नेपाल सरकारबाट जसरी यो पैसाहरू निकासा भइरहेछ निक्लिरहेछ यसको लागि सम्बन्धित निकायले समयमा अनुगमन गरेर यसको चाहिँ अब यो गुणस्तर हिसाबले मापदण्ड हिसाबले यो काम भइरहेछ कि छैन यो कुरा हेरिदिनु पऱ्यो अर्को कुरा के भने हामी चाहिँ अब समाजको अब मान्छेहरू बसेको ठाउँमा चाहिँ उहाँहरूले आइदिनु पऱ्यो म के आह्वान गर्न चाहन्छु भने हजुरहरूको यो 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 मिडिया मार्फतबाट हाम्रो यो काम चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ ध्यान आकर्षण गराइदिनु हुन विनम्र अनुरोध गर्दछु हस् त धन्यवाद हजुर धन्यवाद पुनः कार्यक्रममा म कुराकानीको क्रमलाई जोड्न चाहन्छु र यसैबिचमा एकजना महिला दिदी हुनुहुन्छ मसँग यहाँको परिचय मेरो नाम जया शर्मा यो क्षेत्रमा विकास निर्माणको कार्य ढिलो हुँदाखेरि त के कस्तो समस्या पुग्नु परेको छ अब यो क्षेत्रमा विकासको निर्माण ढिलो हुनेको कारण यो हेर्नु न अब यो तोडफोड गरेका छन् धुलो खाएर दोकानमा दिनभरि बस्नुपर्छ होइन मास लाएर बस्नुपर्छ यहाँ रुगा खोकी लागेर ज्वरो आएर बच्चाहरू बिरामी भएर घर झाडु लाउँदा लाउँदा पसलहरू फोहोर भएर कस्तो आफत भइरहेको छ ठेकेदार कहाँ गएको होला जनप्रतिनिधि कहाँ गएका होलान् जनप्रतिनिधि कहिले आउँदैन नि त गुनासो कहिले गुनासो बुझ्न बोलायो भने कति फोन गरेर बोलायो कहिले पनि आउँदैनन् अनि के हो कसो हो अनि कहिलेकाहीँ यसो बाइचान्स बाटोमा भेटेर ल यसो भयो है भन्दाखेरि पख न पख भन्छन् त्यो बाहेक अरू केही अरू केही भन्दैनन् अनि यो सुरु भएको चाहिँ कति भयो एक वर्ष हुन थाल्यो के गरिनु पर्थ्यो यसलाई चाँडो व्यवस्थापनको लागि तपाईँलाई समस्या हुन नदिनुको लागि चाहिँ के गर्नु पर्थ्यो के भन्थ्यो यहाँ छिटो छिटो यो के अरे नालाहरू बनाउनु पर्ने कालो पत्री गर्नुपर्ने योभन्दा पारीका पुल पारी 2 महिनादेखि बनिराखेको थियो कति छिटो तयार भइसक्यो हाम्रो यताको ठेकेदारले के गरे होला यस्तो अनि तपाईँहरू यो समस्यालाई लिएर ठेकदारलाई भन्नुभएको छ कि छैन ठेकदारलाई पनि भनिएको छ जनप्रतिनिधिहरूलाई पनि भनिएको छ सबैलाई भनिएको छ हामीले अनि पटक पटक भनिरहेछ ठेकदारले चाहिँ के जवाब दिन्छ जनप्रतिनिधिले त पख पख भन्छन् ठेकदारले ठेकदारसँग मेरो गरिदिन्छु भन्नुहुन्छ अनि खै आउँदै आउनुहुन्न ऊ त्यो होम पाइप त्यहाँ 2 महिनादेखि राखिराख्नु भएको छ त्यो हाल्नु भएको छैन एकचोटि हाले 1 महिना गायब हुन्छन् ऊ त्यहाँ बल्ल बल्ल हाल्नुभयो अस्ति न
हस् त धन्यवाद ल। दर्शकबिन, आफ्नो घर अगाडि विकास निर्माणको कार्य सुरु हुँदाखेरि अवश्य पनि सबैलाई खुसी नै लाग्छ, तर त्यो विकास निर्माणको कार्य व्यवस्थित र समयमै भएन भने त्यसले शास्ति पनि भोग्नुपर्ने हुन्छ। यसको लागि सबभन्दा बढी जिम्मेवार त जसले त्यो विकास निर्माण कार्यको जिम्मा लिएको हुन्छ त्यो हो भने त्यसपछिको जिम्मेवार निकाय भनेको नगरपालिका र जनप्रतिनिधि नै हुन्। जनप्रतिनिधिले मेरो क्षेत्रमा भइरहेको विकास निर्माण कार्य गुणस्तरीय छ वा छैन, त्यसै गरी विकास निर्माण कार्य समयमै सम्पन्न गर्नको लागि निरन्तर अनुगमन र निर्माण कम्पनीलाई दबाब दिन जरुरी छ, तर धनगढीको यो दुई नम्बर वडामा सन्तोषी टोलमा त्यो गरिएको देखिन। उल्टै जनप्रतिनिधिलाई पटक पटक सचेत स्थानीयवासीले जानकारी गराउँदा पनि यस सम्बन्धी कुनै चासो नदेखाएको र यसलाई टालेको देखिन्छ। हामीले पनि जनप्रतिनिधिलाई पटक पटक फोन सम्पर्क गऱ्यौँ तर उहाँले फोन नै उठाउनु भएन भने हामीले ठेकदारलाई पनि फोन गऱ्यौँ, उहाँले पनि फोन उठाउनु भएन। यसरी आफूले गर्ने काम वा जनतालाई आश्वासन दिइसकेको जनता को हरेक काम गर्ने जिम्मेवारी पाइसकेको जनप्रतिनिधिले समयमै अनुगमन नगर्दाखेरि जनताले फेरि पनि वा धनगढी दुईको स्थानीयवासीले फेरि पनि आफ्नो अमूल्य मत गुमेको वा खेर फालेको अनुभव गरिरहेका छन्। यसका लागि जनप्रतिनिधिले समयमै विकास निर्माणको कार्यलाई अनुगमन गर्नुपर्छ र यो विकास निर्माणको कार्यलाई समयमै सम्पन्न गराउनुपर्छ। यहाँ यस क्षेत्रको विकास निर्माणको कार्यलाई हेर्दाखेरि फेरि यहाँ बनेका संरचनाहरूमा एकदमै कम गुणस्तरीय सामग्री प्रयोग भएको देखियो भने यहाँ व्यवस्थापन पनि एकदमै फित्लो देखियो। सडकमै होम पाइपहरू रहेको कारणले यहाँ एक्सिडेन्ट हुने खतरा पनि देखियो। त्यसैले गर्दाखेरि धनगढी दुईको जनप्रतिनिधि यहाँको वडा अध्यक्षले समयमै यसतर्फ ध्यान दिन जरुरी छ। हस् त, आजलाई कार्यक्रम विचार तपाईँको निर्धारित समय सकिएको छ। भोलि पुनः नयाँ क्षेत्रमा नयाँ विषयवस्तु र नयाँ विचारधाराको साथ उपस्थित हुने नै छु। तबसम्म मलाई टेक्निकली सपोर्ट गर्ने इन्टायर टिमसँगै म प्रशान्त ठाकुर बिदा हुन्छु। हस् त, नमस्कार।